देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास प्रसीद विशेश्वरी पाई विषम तमेश्वरी देवी चराचरस्। हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल यस राष्ट्रको हितका निमित्त वैदिक समाजलाई संरक्षण गर्नका निमित्त जुन दैवी र प्रकृति सिद्धिहरूको खोजी गर्दै गइरहेका छौँ। अहिले म श्री बुढी गण्डकी यी बुढी आमैका काखमा बसेको छु र मैले श्री राजेश्वरी गोरखकाली मातालाई स्मरण गर्दै हामीले हाम्रो वैदिक समाज र आजको वर्तमान बहुदलीय समाजवादको बीचमा एउटा सामाजिक क्रान्तिको आवश्यकता महसुस हुनाले हामीले हाम्रा वैदिक शास्त्रहरू प्राप्त गरेर पनि हामी असफल छौँ भने त्यहाँ हामीले गम्भीर विचार गर्नुपर्ने परिस्थितिहरू आए। त्यसैले यस 2078 सालको माघे सङ्क्रान्तिदेखि चैत्र मसान्तसम्म हामीले यस राष्ट्रको हितका निमित्त वैदिक समाजमा देखा परेका विकृति र विसङ्गति विचारहरूलाई यथार्थ रूपमा खोल्दै दैवी र प्रकृति सिद्धिहरूका विषयमा जे जस्ता वैदिक साहित्यहरूले हामीलाई साङ्केतिक शिक्षाहरू दिएका छन् तिनीहरूका लागि माता श्रीका चरणमा नतमस्तक झुक्दै यो विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति दैवी सिद्धि शक्ति भएका ती देवीहरू आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू हुन् उनीहरूलाई उनीहरूको शिक्षा अनुशासन र सभ्यताको व्यवहारलाई हामीले हाम्रो अनुकूल सम्मान गर्दै जाने निश्चयात्मक बुद्धिका साथ अब हामी वैदिक ती अग्नि सिद्धिहरू प्राप्ति गर्नका निमित्त जुन सूर्याग्नि नामका देवता र ती देवी माताहरू जो विश्व मानव जाति सिर्जना गरिरहेका छन् उनीहरूको प्रकृति त्यो जीवन दिव्य शक्तिलाई हामीले सम्मान दिँदै पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरणतर्फ जान खोज्दा हामीलाई वैदिक समाजको आवश्यकता पर्यो र हामीले हाम्रो विश्व मानव समाजमा विभिन्न प्रकारका समाजहरू छन्। ती समाजमध्ये वैदिक शास्त्र सम्मत जुन वैदिक समाज छ त्यसमा वैदिक शास्त्रमा उल्लेख गरिए अनुसार मानव जाति जन्मले पशु नै हो र जब शिक्षा र अनुशासनको अभाव हुन्छ अनि वो शूद्र बन्छ। जब त्यही वैदिक शिक्षा र संस्कारले सम्पन्न हुन्छ त्यही ब्राह्मण हुन्छ। आज हामी एउटा यस्तो चुनौतीपूर्ण वातावरणमा उभिन पुगेका छौँ कि एकातिर हाम्रो विकृति र विसङ्गति जुन हिन्दू धर्म समाज र अर्कोतर्फ बहुदलीय समाज हामीले दुवैको माझमा उभिएर बहुदलीय समाजवादको नेतृत्व गर्ने ती बाहुनहरू चाहे ती नेपाल हुन् चाहे खनाल हुन् चाहे ती भट्टराई हुन् ओली हुन् अथवा जो कोही किन नहुन् उनीहरूले जुन हाम्रो बहुदलीय समाजवादका आवाजहरू गरिरहेका छन् उनीहरूको यो जात कसले दियो उनीहरूलाई यस प्रकारको जुन वातावरण जो गोर्खा राज्य नेपालको एउटा सिङ्गो राष्ट्र कसरी दियो उनीहरूले जुन ती दाहाल आदिले जुन
दुधमा परेको माखु समान मिल्काएर उनीहरू आफ्नो बहुदलीय राजनीतिको कपर्दी खेल्ने, भाले जुदाई गर्ने र त्यो कुर्सी दौड प्रतिस्पर्धामा चल्ने कसले उनीहरूलाई अधिकार दियो? अब हामी एउटा चुनौतीको पक्षमा जाँदैछौँ कि ती वाहनहरू, चाहे ती दाहाल हुन्, चाहे ओली हुन्, चाहे नेपाल हुन्, चाहे ती खनाल हुन् अथवा भट्टराई, यो जात पहिला तिमीले जुन बहुदलीय समाजवाद खोज्दैछौ भने पहिला आफ्नो जातलाई परिवर्तन गर र तिमी वैदिक समाजलाई संरक्षण गर्न सकेनौ भने तिमीले वैदिक समाजले दिएको जो जात छ त्यो जातलाई झुन्ड्याउने अधिकार पनि छैन भन्ने आवाज मैले पहिलो प्रथम यहाँबाट आवाज दिएको छु। आज हामीले गोर्खा राज्य नेपाललाई एउटा अपमानित परिस्थितिमा अनुभव गर्नु परिरहेको छ। प्रात्रीहरू उनीहरूभन्दा, तिनीहरूको ब्राह्मणभन्दा पनि यो आत्रीय परमहंस भिक्षु तीर्थ पनि हो र आचार्य आत्रीय उपाध्य ब्राह्मण पनि हो। उसले गोर्खा राज्य नेपाललाई सम्मान दिने र संरक्षण दिने मातासँग वचन दिएको छ। गोरखकाली मातालाई उसले आफ्नो समर्पित भावले सम्झेको छ। र तपाईहरूलाई यो भिडियो अब हामी एउटा सामाजिक क्रान्तिको मैदानमा उभिन जाँदैछौँ भनेर यी आवाजहरू पठाउँदैछौँ। हामीले हाम्रो वैदिक शास्त्रमा ती हनुमानजीसँग भएका सिद्धिहरू, ती कुन्ती पुत्र महावीर अर्जुन आदि भीमसँग भएका सिद्धिहरू, अनि हामीले ती बालक ध्रुव प्रहलाद अनि यस्तै ती वीरहरू र कविहरू जुन वैदिक समाजले, वैदिक सनातन धर्मले वीर र कविलाई मात्र सम्मान दिन्छ। वैदिक सनातन धर्मले सङ्ख्यालाई महत्त्व दिँदैन। आज हामीलाई एउटा सङ्कट परिस्थितिमा लैजाने को छन् भनेर हामीले खोजेको ती बहुलवाद समाज खोज्नेहरू र एउटा वैदिक सनातन समाजमा उभिनेहरूको बिचमा हामीले त्यहाँ विकृति देख्यौँ, विसङ्गति देख्यौँ। हामीले वैदिक समाजलाई अब शुद्ध गर्नुपर्छ भनेर अग्नि देवतालाई स्तुति गऱ्यौँ, सूर्य देवतालाई स्तुति गऱ्यौँ, अनि ती माता तत्त्वहरूलाई स्तुति गऱ्यौँ। अनि एउटा आत्रीय उपाध्य ब्राह्मण हुने नाताले, एउटा आत्रीय परमहंस सन्यासी भिक्षु तीर्थ जीवन हुनाले, अनि एउटा यो भौतिक शरीर कुनै न कुनै समय कहीँ न कहीँ गएर यो पञ्चभौतिक शरीर तत्त्वहरूमा लय हुनेछ भन्ने पुरा मैले बुझेकाले मैले आउँदा दिनहरू माघदेखि चैत्र मसान्तसम्म गोप्य र गोपनीय भएर रहने विचार हुँदाहुँदै पनि माताले वैदिक समाजलाई शोधन गर्नुपर्ने भयो, स्वस्थ गर्नुपर्ने भयो। त्यहाँ देखिएका नाम मात्रका ब्राह्मणहरूलाई सोध्नुपर्ने भयो कि उनीहरू कुन कुराले ब्राह्मण, के उनीहरूसँग सदाचार छ, के उनीहरूसँग ब्राह्मणका सड्कर्महरू छन्, के उनीहरू बहुलवादको समाजवादका लागि नारा र झन्डा लिएर उठिरहेका छन्। यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै त्यो भट्टराई, दाहाल, ओली, नेपाल, खनाल आदि आवाज गर्दैमा उनीहरू न त हिन्दू नै मान्नुपर्छ अब, किनकि उनीहरूले यो राष्ट्रको राष्ट्रिय गौरव, हिन्दू राष्ट्र गौरवलाई दुधमा परेको माखु समान मिल्काएर आफ्नो कुर्सीको प्रलोभन, त्यो महत्त्वाकांक्षा इच्छाहरूलाई पुरा गरेका छौँ। हामीले बुझिरहेका छौँ एउटा एकान्तवासमा बस्ने एउटा ऐशात्रीय परमहंस भिक्षु तीर्थले यो गोर्खा राज्य नेपालको जुन राष्ट्रिय परिस्थितिहरूलाई बुझेर अत्यन्त चिन्तित छ कि कहीँ अग्निसिद्धि मात्र प्राप्त होस्, विश्व मानव जातिलाई नै परिचय दिनेछ कि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो। त्यहाँ रहने आत्रीयहरू, त्यहाँका तिनी आत्रीयहरूको नस्ल
रक्तवंशहरू एउटा असाधारण बुद्धि प्रतिभा भएको हुन्छ भन्ने परिचय दिनुपर्ने मेरो कर्तव्य थियो। मैले ती माताहरूको गर्भमा पुगेर मैले मेरो आफ्नो जीवनलाई त्यो भौतिक शरीर अङ्कुरहरू देखिरहेको छु। मैले त्यो चेतन सत्ता, त्यो प्राण, त्यो मन, बुद्धि र 10 इन्द्रियहरूको विषयमा विचार गरिरहेको छु। मैले जगतको विषयमा विचार गरिरहेको छु र मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा दिने यी आमैहरू जो विश्व मानव जातिकै सिर्जना शक्ति र विश्व मानव जातिकै आदि गुरुहरूलाई सम्मान दिन जानेको छु। तर दुष्ट ती घमण्डी र मूर्खहरूलाई श्राप दिन पनि सूर्याग्निलाई साँची राखेर जानेको छु। देवालय र तीर्थहरूलाई अग्नि साँची राखेर सङ्कल्प गरेको छु। त्यसैले त मैले यी आवाजहरू खोल्न सक्छु। र मैले मातासँग एउटा मागन्ते भिखारी हुनाले दैवी प्रकृति सिद्ध शक्तिहरू भिख मागिरहेको छु। र कुनै न कुनै दिन मेरी माँ, यी बुढी आमै, यी राजेश्वरी गोरखकाली माता अनि यी राष्ट्र देवी गोरखराज राज्य नेपालकी नेपाल आमा अनि हामीले हाम्रा यी माता तत्त्वहरू सबैलाई सम्मान दिन जानेको छु। आज म बुढी आमैको काखमा एकान्तमा बसेर मैले आफ्नो जीवनको सफलताका बाटाहरू खोजिरहेको छु। मानिसहरूले मलाई जुन दृष्टिले देखे र मैले जुन आफूलाई जस्तो दैवी र प्रकृति सिद्धि नहुनाले जुन लाचार एक्लो अनाथ जीवनहरू अनुभव गर्न पुगेँ अनि मैले मेरा दुःखहरू पोख्ने ठाउँ भनेको त आमैको काखो भनेर यहाँ आइपुगेको छु। अनि बहुलवाद समाजवादका नारा दिनेहरू ती बाहुनहरू, ती चाहे दाल हुन्, चाहे ती ओली हुन्, चाहे ती नेपाल र खनाल जो कोही किन नहुन्, उनीहरूले वैदिक समाजलाई कसरी हेरेका छन् र तिनीहरूले त्यो जात कहाँबाट पाए र कसरी उनीहरू आज पनि आफूलाई बहुल समाजवादको नारा दिने हुँदाहुँदै यो राष्ट्रलाई भान्ने नेताहरू हुँदाहुँदै के सोचिरहेका छन्। अब हामीहरू एउटा चुनौतीको परिस्थितिमा पुगिसकेका छौँ। हामीले हाम्रो गोर्खा राज्य नेपालको हित चाहनेहरूलाई एउटै प्रश्न राख्नेछौँ कि तपाईँहरू यो गोर्खा राज्य नेपालको हित चाहनुहुन्छ कि यो बहुदलीय समाजवादको इच्छा राख्नुभएको छ। तपाईँ आफ्नो आफ्नो बाटो रोज्नुहोस्। किनकि हामीले नाम मात्रका ब्राह्मणहरूलाई जसरी पूर्वमा इन्द्रले 60,000 ती नालायक ब्राह्मणहरू जसले वैदिक सनातन धर्मलाई अत्यन्त पतन र असमर्थ तुल्याएका थिए, त्यही परिस्थितिमा आज हामीले हाम्रो समाजमा बाहुनहरूको बहुल देखिरहेका छौँ। तर उनीहरूसँग प्रवृत्ति र प्रकृति हेऱ्यो भने शूद्र मतवालीको जस्तो छ र उनीहरू नाम मात्रका ब्राह्मण छन्। तर आफूलाई त्यो ब्राह्मण बनाउने को हो? त्यो वैदिक शास्त्र र वैदिक समाजलाई कुठाराघात गर्ने तिनीहरू। अब हामी एउटा चुनौतीको केन्द्रमा पुगिरहेका छौँ। हामीले केवल मातासँग यही मागिरहेका छौँ, हे माँ, हे आमा, हे बुढी आमै, हे उमा, हे माँ, बार बार पुकार्दै त्यही भनिरहेका छौँ कि हाम्रा वैदिक शास्त्रहरूलाई अपमान नगरियोस्, वैदिक शास्त्रहरूलाई अन्धविश्वासको त्यो साहित्य नसम्झियोस्। अनि यी पवित्र नदीहरू जसलाई मैले सम्मान गरेको छु, जुन धरतीको काखमा बसेको छु र मैले मेरो आफ्नो एक्लो मागन्त जीवनलाई ती जो मानव सिर्जना गर्ने प्रकृति दिव्य शक्तिहरू, विश्व मानव जातिका आदि गुरुहरू, ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर मैले उनीहरूसँग त्यस्तो अध्यात्म ऊर्जाहरू लिइरहेको छु।
उनीहरूसँग त्यस्तो जुन बल र शक्तिहरू पाइरहेको छु, जुन देवालय र तीर्थहरू अग्नि साक्षी गरिएका कारणले, जुन देवालय र तीर्थहरूलाई विघ्न र बाधा गर्नेहरूलाई सूर्याग्नि नामका देवतालाई साक्षी राखेर ती दुष्ट मूर्ख र घमण्डीहरूलाई श्राप साथ उभिएको छु। मैले जुन सङ्कल्प गरिएका तीर्थहरू छन् ती पुण्यको खेती गर्ने ठाउँहरू हुन्। त्यसैले त्यहाँ जथाभावी कोही पनि नगरून्। यिनै आवाजबाट मैले बोलिरहेको छु। बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटलाई मैले यो राष्ट्रको राष्ट्रिय गौरवको रूपमा उठाउनु छ। अनि यहाँ अध्यात्म, दैवी ऊर्जाहरू प्राप्त हुन्छन् भन्ने विषयलाई मैले प्रमाणित रूपमा अनुभव पनि गराउनु छ र परिणाम पनि देखाउनु छ। त्यसैले त मैले यही 2078 साल माघ 1 गतेदेखि चैत्र मसान्तसम्म जुन वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा आइरहेको यात्रालाई गोप्य र गोपनीय बाटोतिर लैरहेको थिएँ। तर माताले तिमीले यो समाजलाई स्वस्थ गराउनका निमित्त नाम मात्रका बाहुनहरूलाई, यो राष्ट्रको घात गर्नेहरूलाई, उनीहरूलाई वैदिक समाजबाट बहुवादको समाजतिर जानेका आधारहरू के छन् र त्यो वैदिक समाजले दिएका ती नाम थर र ती चिन्हहरू निकाल्दै जाऊ र तिमीले आफूलाई बहुलवादको, बहुल समाजको झन्डा र नाराहरू बोक्ने गर भनेर आवाज दिनु पर्यो। यिनै आवाजहरूले जनचेतना जगाउनु पर्यो र यी आवाजहरू जनचेतना जाग्दा जाग्दै फेरि हामी उनीहरूसँग वैदिक समाज र जुन वैदिक शास्त्र सम्मत छन् र वैदिक शास्त्र सहित छन् उनीहरू र बहुलवादको समाजवाद यो गोर्खा राज्य नेपालमा कुन सफल हुन्छ अब चुनौतीको रूपमा हेर्नु पनि परिरहेको छ। हामीले सङ्ख्यालाई महत्त्व दिने छैनौँ, हामीले गोर्खा राज्य नेपालको हितलाई महत्त्व दिनेछौँ, हामीले गुण धर्मलाई महत्त्व दिनेछौँ। यो पनि यिनै आवाजहरूबाट स्पष्ट गर्दै मैले आजको यस भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतु खिलास्य प्रसिद्ध वेशे सरिपाई विष तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद। अब म यहाँ बुढी आमैका केही दृश्यहरू देखाउन गइरहेको छु।